सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। साउदी अरबमा सेना खटाउने अमेरिकी निर्णयप्रति इरानले कडा प्रतिक्रिया दिएको छ। इरानी रेभोल्युसनरी गार्डका कमान्डर मेजर जनरल हुसेन सलामीले इरानमाथि आक्रमण गर्ने कुनै पनि देशलाई इरानले ध्वस्त पारिदिने बताएका छन्। उनले अमेरिका र उसका सहयोगी राष्ट्रलाई होशियार रहन तथा कुनै गल्ती नगर्न चेतावनी दिएका छन्। इरान जुनसुकै परिस्थितिका लागि तयार छ, उनले भनेका छन्। हामी कसैलाई हाम्रो भूमिमा प्रवेश गर्न कदापि दिने छैनौं। इरानले नियन्त्रणमा लिएका ड्रोनहरूको प्रदर्शनीको तेहरानमा उद्घाटन गर्दै सलामीले इरानको सीमा पार गर्नेलाई यी ड्रोनले आक्रमण गर्नेछन् उनले भनेका छन्। राष्ट्रिय सेनाको अभिन्न अङ्ग इरानी रेभोल्युसनरी गार्ड कर्प्स IRGC अमेरिकाको आतंककारी सूचीमा रहेको छ। यसैबीच अमेरिकाले साउदी अरबमा सेना परिचालन गर्ने भएको छ। गत साता साउदी अरबका तेल प्रशोधन केन्द्रमा आक्रमण गरिएपछि अमेरिकाले सो निर्णय गरेको हो। अमेरिकी रक्षा मन्त्री मार्क एस्परले पत्रकारहरूसँग कुराकानी गर्दै साउदी अरबमा खटाइने सेना प्रतिरक्षात्मक स्वरूपमा रहने जनाए। उनका अनुसार साउदीमा खटाइने सेनाको संख्याबारे निर्णय भइसकेको छैन। गत शनिबार साउदी तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरिएको थियो। साउदी रक्षा मन्त्रालयले आक्रमणमा 18वटा ड्रोन र 7वटा क्षेप्यास्त्र प्रयोग गरिएको बताएको थियो। आक्रमणपछि साउदीमा तेल र ग्यास उत्पादन कटौती भएको छ। यमनी विद्रोही समूह हुथीले आक्रमणको जिम्मा लिएको भए पनि अमेरिकाले इरानी योजना अनुसार आक्रमण गरिएको दाबी गरेको छ। अमेरिका तथा साउदी अरबको आक्रमणमा प्रयोग भएका ड्रोन र क्रुज क्षेप्यास्त्रका भग्नावशेषका आधारमा इरानका संलग्नता पुष्टि भएको बताउँदै आएको छ। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणको जिम्मा दिन अमेरिकासँग धेरै विकल्प रहेको चेतावनी दिएका थिए। त्यस लगत्तै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले साउदी अरब तथा युएई भ्रमण गरिसकेका छन्। इरानका सन्दर्भमा विदेश मन्त्री पोम्पियो राष्ट्रपति ट्रम्प भन्दा पनि आक्रामक देखिएका छन्। साउदी राजधानी उत्रने बित्तिकै पोम्पियोले शनिबारको घटनाले विश्वव्यापी इन्धन आपूर्ति जोखिममा परेको बताएका थिए। साउदी राजकुमार मोहम्मद बिन सलमानलाई भेटेपछि पोम्पियोले इरानी कदमहरू सही नभएको तथा साउदी अरबसँग तिनको रक्षा गर्ने अधिकार भएको बताएका थिए। अमेरिकाले सन् 2015 को परमाणु सम्झौताबाट एकपक्षीय रूपमा बाहिरिएपछि दुई देशबीचको तनाव थप बढेको छ। त्यसै त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धका नाकाबन्दीलाई थप कडा पारिसकेका छन्। जलवायु परिवर्तन प्रति कडा कार्ययोजना ल्याउनु पर्ने माग गर्दै शुक्रबार विश्वव्यापी प्रदर्शन गरिएको छ। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, पोल्यान्ड, नेदरल्यान्ड्स, डेनमार्क, रुस, अस्ट्रेलिया, जापान, अफगानिस्तान, भारत, बङ्गलादेश लगायतका विश्वका करिब 150 देशमा गरिएका प्रदर्शनमा लाखौं मानिस सहभागी भएका बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा हुन गइरहेको राष्ट्रसङ्घीय जलवायु परिवर्तन शिखर सम्मेलनको 2 दिन अघि विश्वव्यापी विरोध प्रदर्शन भएको हो। अस्ट्रेलियाली सञ्चार माध्यमका अनुसार देशका सबै राज्यका मुख्य शहरहरूमा प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले अस्ट्रेलियाली सरकारसँग जलवायु परिवर्तन सम्बन्धी ठोस कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। अस्ट्रेलियाको सिडनी, मेलबर्न, ब्रिस्बेन लगायत शहरमा आयोजना गरिएका बृहत प्रदर्शनमा अधिकांश विद्यार्थीहरूको सहभागिता थियो। कतिपय मानिस काम छाडेर प्रदर्शनमा सहभागी भएको जनाइएको छ। प्रदर्शनकारीहरूको मुख्य माग नयाँ कोइला खानी, तेल तथा ग्यासका योजना रोक्नुपर्ने, सन् 2030 सम्म 100% नवीकरणीय ऊर्जा उत्पादन र निर्यात गर्नुपर्ने लगायतका माग छन्। शुक्रबार बिहानैदेखि देशभर गरिएका विभिन्न प्रदर्शनमा करिब 3 लाख प्रदर्शनकारी सहभागी भएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनमा 2500 भन्दा बढी कम्पनीका कर्मचारीले ऐक्यबद्धता समेत जनाएका थिए। प्रदर्शनमा स्कुले विद्यार्थी समेत स्वतः स्फूर्त रूपमा उत्रिएका थिए। उनीहरूले जलवायु परिवर्तनले पारिरहेको तथा भविष्यमा पार्न सक्ने सन्देश सहितका विभिन्न प्लेकार्ड तथा लुगा लगाएका थिए। अमेरिकी वैज्ञानिक संस्था नासाका अनुसार पछिल्लो शताब्दीको तुलनामा अहिलेसम्म 1.62 फरेनहाइट अर्थात् 0.9 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ। यसैगरी समुद्रको तापक्रम पछिल्लो आधा दशकमा 0.4 फरेनहाइट भन्दा बढीले वृद्धि भइरहेको छ। अर्कोतिर विश्वकै ठूलो मध्येको हिउँ टापु ग्रिनल्यान्डले वार्षिक रूपमा 286 बिलियन टन हिउँ गुमाइसकेको छ भने अन्टार्कटिकाले वार्षिक रूपमा 127 बिलियन टन हिउँ घट्दै गएको छ। जलवायु परिवर्तनको असरका कारण नै समुद्र सतह समेत बढिरहेको नासाले जनाएको छ, जसका अनुसार पछिल्लो 1 शताब्दीमा समुद्रको सतह 8 इन्चले
बढिसकेको छ। अहिले विश्वमा भइरहेका डरलाग्दो वातावरण सम्बन्धी घटना समेत जलवायु परिवर्तनका कारण भएको समेत बताएको छ। आतंकवादप्रति पछिल्लो समयमा कडा बन्दै आएको अस्ट्रेलियाले आतंकवादी कार्यमा संलग्न र दोषी ठहर भएकाहरूको नागरिकता खारेज गर्ने कानून निर्माण गर्ने भएको छ। नयाँ नियम अनुसार आतंकवादको घटनामा संलग्न तथा दोषी ठहर र दोहोरो नागरिकता लिएका व्यक्तिको नागरिकता खारेज हुने व्यवस्था कायम गरेको छ। अस्ट्रेलियाले पछिल्ला केही वर्ष यता आतंकवादमा दोषी भएका प्रति कडा रवैया अपनाउँदै आएको छ। अस्ट्रेलियाका गृहमन्त्री पिटर डटनले आतंकवादी घटनामा दोहोरो नागरिकता भएकाहरूको नागरिकता खारेज गर्न पाउनुपर्ने अधिकार सहित कानून परिवर्तनका लागि संसदमा कार्ययोजना प्रस्तुत गरेका छन्। उनले यो अध्यादेशको मुख्य उद्देश्य अस्ट्रेलियाली नागरिकको अखण्डता जोगाउनु भएको बताए। उनले प्रस्तुत गरेको अध्यादेशले गृहमन्त्रीलाई आतंकवादका घटनामा दोषी पाइएको खण्डमा उनीहरूको नागरिकता खारेज गर्न सक्ने अधिकार दिनेछ। अस्ट्रेलियाको छिटपुट रूपमा आतंकवाद सम्बन्धी घटना हुने गरेका भए पनि अहिलेसम्म यस किसिमका कुनै पनि घटनाको सामना गर्नु परेको छैन। सरकारले त्यस्ता घटना हुन नदिन आफ्नो सुरक्षा संयन्त्र सचेत र सक्षम रहेको बताउँदै आएको छ। यसअघि अस्ट्रेलियाली नागरिकता खारेज हुन विभिन्न 3 किसिमका प्रावधान राखिएका थिए। सन् 2015मा र त्यस किसिमका घटनामा दोषी ठहर गर्दै 6 वर्ष जेल सजाय पाएकाहरूको मात्र नागरिकता खारेज हुने व्यवस्था थियो। अफगानिस्तानको दक्षिणी भेगको एक अस्पतालमा तालिबान विद्रोहीहरूले गराएको विस्फोटमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार विस्फोटक पदार्थले भरिएको एक मिनी ट्रकलाई तालिबानले बिहिबार कलत शहरको एक अस्पताल अघि पड्काएका थिए। रक्षा मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार विस्फोटमा मारिने मध्ये धेरै जसो चिकित्सक र बिरामी छन्। सो अस्पताल बाबुल प्रान्तको प्रमुख स्वास्थ्य संस्था रहेको बताइएको छ। पूर्वी अफगानिस्तानमा इस्लामिक स्टेट IS लडाकुलाई लक्षित गरी सुरक्षाकर्मीले गरेको हवाई आक्रमणमा 30 सर्वसाधारण मारिएका समाचार संस्था रोयटर्सले जनाएको छ। अफगानिस्तानमा गत महिना भएका विभिन्न घटनामा कम्तीमा 473 नागरिकले ज्यान गुमाएका पनि बीबीसीले उल्लेख गरेको छ। एक अध्ययन अनुसार अगस्त महिनामा भएका घटनामा 473 जनाको मृत्यु भएको थियो। ज्यान गुमाउनेमा 5 मध्ये एक गैर सैनिक रहेको बीबीसीले जनाएको छ। घटनामा सयौं घाइते भएका थिए। तालिबान विद्रोहीले बिहिबारको आक्रमण आफूहरूले अस्पताल नजिकैका सरकारी गुप्तचर कार्यालयहरूलाई निशाना बनाएर आक्रमण गरेको दाबी गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बिहिबारको आक्रमणमा मृत्यु हुनेको एकिन तथ्याङ्क प्रष्ट नभइसकेको जनाएका छन्। प्रान्तीय परिषदले घटनामा 20 भन्दा बढीको ज्यान गएको बताएका छन्। अमेरिकाले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि क्युबाका 2 कूटनीतिज्ञलाई देश निकाला गरेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार अमेरिकाको राष्ट्रिय हितलाई हानि पुग्ने गतिविधिमा संलग्न रहेका उनीहरूलाई निष्कासित गरिएको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता मोर्गन अर्टागुसले क्युबाका कूटनीतिज्ञलाई राष्ट्रसङ्घ मुख्यालय रहेको म्यानहाटन भन्दा बाहिरिन जान वा हिँडुल गर्न पनि प्रतिबन्ध लगाइएको छ। क्युबाली कूटनीतिज्ञका आरोपित गतिविधिबारे भने अमेरिकाले प्रश्न पारेको छैन। क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेजले अमेरिकी कदम अनुचित भएको प्रतिक्रिया दिएका छन्। स्पेनिस भाषामा रहेको ट्वीटमा रोड्रिगेजले क्युबाका कूटनीतिज्ञमाथि लगाइएको आरोप अश्लील आरोप भएको बताएका छन्। उनले कूटनीतिज्ञलाई देश निकाला गर्ने कदमले तनाव उत्पन्न गरेको उल्लेख गरे। राष्ट्रसङ्घीय महासभाका लागि विश्व नेताहरू न्युयोर्कमा भेला भएका बेला अमेरिकाले क्युबाली कूटनीतिज्ञलाई देश निकाला गरेको हो। अमेरिकी कदम कम्युनिस्ट मुलुक क्युबासँगको पछिल्लो कूटनीतिक मुठभेड हो। गत जुलाईमा एक अमेरिकी अध्ययनले क्युबामा काम गरेका अमेरिकी कूटनीतिज्ञहरूको मस्तिष्कमा समस्या देखिएको प्रतिवेदन सार्वजनिक गरेको थियो। सो दाबीलाई क्युबाले खारेज गरिदिएको थियो। अमेरिकाले क्युबामाथि ध्वनि आक्रमण सोनिक अट्याकको आरोप लगाउँदै आएको छ। त्यस्तो आक्रमणमा परेका अमेरिकी कूटनीतिज्ञमा श्रवण शक्ति गुम्ने समस्या देखिएको अमेरिकाको दाबी छ। फ्लू संक्रमणबाट फैलिने रोगको प्रकोप विश्वभर 36 घण्टामै फैलिएर 8 करोड मानिसको ज्यान लिन सक्ने चेतावनी अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरूले दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO का पूर्व प्रमुखको नेतृत्वमा रहेको विश्वका उच्च तहका विशेषज्ञ सहित टोलीले सो चेतावनी दिएको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। सार्वजनिक गरिएको ए वर्ल्ड जोखिममा विश्व प्रतिवेदनमा भनिएको छ सन् 1918 को फ्लू जस्तो महामारी हिजो आज तीव्र गतिमा फैलिन सक्छ। यसको नियन्त्रण गर्ने प्रयास हालसम्म अपर्याप्त रहेको छ। शताब्दी अघि स्पेनिस फ्लूको महामारीबाट विश्वका 1/3 जनसङ्ख्या संक्रमित भएको र 5 करोड मानिसको मृत्यु भएको थियो। यदि यस्तै महामारी आजको विश्वमा फैलिएमा त्यसले झनै भयावह अवस्था आउन सक्ने चेतावनी प्रतिवेदनमा दिइएको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरू सम्मिलित टोलीले GPMB का लागि तयार पारेको प्रतिवेदनले सो भयावह अवस्थाबाट बस्न मुलुकका सरकारलाई सचेत गम्भीर र समाधानका लागि थप उपाय अवलम्बन गर्न सुझाव समेत दिएको छ। प्रतिवेदनमा भनिएको छ इबोला जस्तो सङ्कटलाई मध्यनजर गर्दै प्रकोपहरूबाट बस्न गरिएको प्रयास अत्यन्तै अपर्याप्त थिए।
त्यो अवस्था आज पनि छ। यसैबीच दक्षिण कोरियामा पहिलो पटक स्वाइन फ्लू भेटिएको छ। मंगलबार त्यहाँका स्वास्थ्य अधिकारीहरूले सो कुराको पुष्टि गरेका हुन्। सुँगुरबाट सर्ने यो रोगका कारण चीनदेखि उत्तर कोरियासम्म कैयौं सुँगुर मरिसकेका छन्। अफ्रिकाबाट सुरु भएको यस प्रकोपका कारण ती देशमा पनि कैयौं सुँगुर काटिएका थिए, जसका कारण हाल विश्वभर सुँगुरको मासुको मूल्य बढेको छ। संक्रमणका कारण ज्वरो आउने यस स्वाइन फ्लू नामक प्रकोप देखा परेको दक्षिण कोरिया पछिल्लो देश हो। दुई कोरियाको सीमा क्षेत्रमा रहेको एक नगर पाजुको एक सुँगुर फार्ममा 5वटा सुँगुर मरेको अवस्थामा भेटिएका थिए। मरेका ती सुँगुर भेटिएपछि गरिएको अनुसन्धानका क्रममा ती सुँगुरमा नै फ्लू भएको पाइएको दक्षिण कोरियाली कृषि मन्त्रालयका कर्मचारीलाई उद्धृत गर्दै दिएको समाचारमा उल्लेख छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। गुगल क्रोमले गत साता नयाँ अपडेट उपलब्ध गराएको छ। क्रोमको 77औं अपडेटमा एउटा नयाँ फिचर समावेश गरिएको छ। क्रोम प्रयोग भइरहेको एक वा एक भन्दा बढी डिभाइसमा कुनै लिङ्क सोझै पठाउन मिल्ने यो फिचरलाई सेन्ड टु डिभाइस नाम दिएको छ। प्रयोगकर्ताले क्रोम ब्राउजरमा खोलेको कुनै लिङ्क अर्को डिभाइसको क्रोम ब्राउजरमा पठाउनु पर्यो भने यो निकै सजिलो फिचर हो। डेस्कटपमा गुगल क्रोममा खोलिएको लिङ्क पठाउनु पर्दा प्रयोगकर्ताले राइट क्लिक गर्दा नयाँ मेनु आउँछ, जसमा गुगल ब्राउजर प्रयोग भइरहेको अर्को डिभाइसको सूची देखिन्छ। प्रयोगकर्ताले कुन डिभाइसमा लिङ्क पठाउने हो छानेपछि सो डिभाइसमा लिङ्कको नोटिफिकेसन जान्छ। प्रयोगकर्ताको आफ्नो जीमेल अकाउन्ट प्रयोग भएको डिभाइसमा मात्र यो फिचरले काम गर्छ। फेसबुकले 10,000 एप निलम्बन गरेको जनाएको छ। राजनीतिक परामर्शदाता कम्पनी क्याम्ब्रिज एनालिटिकाले करोडौं प्रयोगकर्ताका व्यक्तिगत तथ्याङ्क दुरुपयोग गरेको विषयमा अनुसन्धान गर्न ती एप निलम्बन गरिएको फेसबुकले जनाएको छ। निलम्बित एपहरू करिब 400 विकासकर्तासँग सम्बद्ध रहेको जनाइएको छ। फेसबुकले सबै एप प्रयोगकर्ताका लागि जोखिमपूर्ण नभए पनि अनुसन्धानकर्ताका लागि निलम्बन गर्नु परेको प्रश्न पारेको छ। फेसबुकबाट लिइएका तथ्याङ्क अन्य व्यक्तिलाई दिने वा व्यक्तिगत परिचय खुलाउने केही एपलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। बेलायती राजनैतिक परामर्शदाता कम्पनी क्याम्ब्रिज एनालिटिकाले सन् 2018मा बिना अनुमति 8 करोड 50 लाख भन्दा बढी फेसबुक प्रयोगकर्ताका व्यक्तिगत तथ्याङ्क संकलन गरेको थियो। सो कदमको खुलासा भएपछि फेसबुकले सुरक्षाका विकासमा ठूलो दबाव सामना गर्दै आएको छ। फेसबुकबाट व्यक्तिका गोप्य सूचनालाई प्रश्न मार्फत संकलन गरी उसले व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको थियो। फेसबुकलाई गत जुलाईमा अमेरिकाको संघीय व्यापार संघले $5 अर्ब जरिवाना गरेको थियो। उपभोक्ता सम्बन्धी गोपनीयता उल्लङ्घन गरेका आरोपमा गरिएको सबैभन्दा ठूलो जरिवाना हो। त्यसयता फेसबुकले प्रयोगकर्ताको गोपनीयता सुनिश्चितताका लागि पनि क्रियाशील रहेको बताउने गरेको छ। क्याम्ब्रिज एनालिटिका काण्डमा करोडौं मानिसको गोप्य सूचना बाहिरिएपछि फेसबुकले धेरै मुद्दा तथा अन्तर्राष्ट्रिय आलोचना पनि खेप्दै आएको छ। गुगल डक्समा कति शब्द लेखियो हेर्न वर्ड फाइलमा जस्तो सजिलो छैन। प्रयोगकर्ताले टुल मेनुमा पुगेर वर्ड काउन्ट अप्सन सिलेक्ट गरेपछि मात्रै आफूले कति शब्द लेखियो भन्ने थाहा पाउँछन्। तर आगामी सातादेखि भने कति शब्द लेखियो भन्ने थाहा पाउन धेरै ठाउँमा क्लिक गर्नुपर्ने अवस्था अन्त्य हुने भएको छ। गुगलले आफ्नो डक्समा लाइभ वर्ड काउन्टको फिचर सुरु गर्ने भएको छ। यो सम्भवतः आगामी सातादेखि सबै प्रयोगकर्तालाई उपलब्ध हुनेछ। अहिले भने यो जी सुट प्रयोगकर्ताका लागि मात्र उपलब्ध छ। केही समय प्रयोग भएको फोन बिक्री गर्न निकै गाह्रो काम भएको छ। स्मार्टफोनको मूल्य सस्तो भइरहेको छ र उपभोक्ता पनि पुरानो फोन किन्नु भन्दा नयाँ फोन किन्नमै रुचि राख्छन्। अहिले 20,000 देखि 30,000 रुपैयाँ मूल्यमा स्तरीय स्मार्टफोनहरू बजारमा उपलब्ध छन्, जसले फोटो खिच्नेदेखि चाहिए जति एपहरू मजाले चलाउन सक्ने सुविधा दिन्छन्। यही मूल्यमा पाइने स्मार्टफोनमा भिडियो एडिट गर्दा पनि मजाले चल्छ भने सबै खालका गेमहरू खेल्न सकिन्छ। यही कारणले हुनुपर्छ पछिल्लो समय पुरानो फोन किनबेच हुने क्रम घटेको छ। सस्तोमै नयाँ फोन आउँछ भने पुरानो फोन कसले किन्छ र? तर केही महिना वा वर्ष चलाउँदैमा फोन कामै नलाग्ने हुने होइन, बरु यसका प्रयोगकर्तालाई नयाँ फोन किन्न मन लाग्ने मात्रै हो। पुरानो फोन नबिक्नु वा कसैले किन्न नखोज्नुको धेरै कारण छन्, जस्तो कि पुरानो फोनमा स्क्रिन वा बढी कोरिएको हुन सक्छ। यो गर्दा
आकर्षक नदेखिन सक्छ, तर केही समय प्रयोग गरेको फोन नयाँ नै देखिन्छ र स्पिड पनि राम्रो हुन्छ। नयाँ फोन भन्दा सस्तो मूल्य हुन्छ भने ग्राहक भेटिन पनि सक्छन्। सुरुमा किन्दा दिइएको फोनको बक्स नफाल्ने। धेरैको बानी छ फोन किन्दा फोनसँगै पाइने बक्स फाल्ने, तर जसलाई जतन गरी राखेमा यसले पुरानो फोन बिक्री गर्दा धेरै फाइदा हुन्छ। पुरानो फोन बिक्री गर्दा बक्स सहित दिनु र खाली फोन मात्रै दिनुमा धेरै भिन्नता हुन्छ। बक्स सहित बिक्री गर्छु भन्न किन्ने मान्छे पनि फोन नयाँ नै रहेछ वा फोन प्रयोग गर्ने व्यक्ति अनुशासित मान्छे रहेको धारणा बन्छ, जसले फोनको राम्रो मूल्य प्राप्त गर्न पनि सघाउँछ। फोन किन्दा धेरैले स्क्रिन सुरक्षाका लागि प्रोटेक्सन ग्लास राखे पनि केही समय खल्तीमा राख्दा वा पानीमा भिज्दा उक्किन सक्छ। तर धेरैको बानी हुन्छ एकपटक सुरक्षाका लागि राखिएको स्क्रिन उक्किएपछि नफेर्ने। फोनको स्क्रिन बाहिर सुरक्षाका लागि अर्को स्क्रिन नराखे फोनको स्क्रिन कोरिन्छ, तर फोनको स्क्रिन फेर्नु भनेको निकै महँगो खर्च हो। स्क्रिन गार्ड नराखी 2 महिना प्रयोग गरेको फोन पनि फोहोरी देखिन्छ। यसका स्क्रिन कोरिएका हुन्छन्। स्क्रिन कोरिएको फोन कसैले किन्न चाहँदैन, त्यसकारण फोन किन्ने बित्तिकै प्रोटेक्सन ग्लास राख्नुपर्छ। फोन किन्ने बित्तिकै फोन कभर राख्न छुटाउनु हुँदैन। यसले आफ्नो फोन आफूले बोकुन्जेल मात्र होइन, पछि बिक्री गर्न मन लाग्यो भने पनि राम्रो मूल्य पाउन सकिन्छ। हामी फोन प्रायजसो खल्तीमा राख्छौँ। खल्तीमा धुलो वा अन्य वस्तु हुन सक्छ जसले फोनको स्क्रिन र कभर कोरिदिन सक्छ। साथै हामी बस्ने सहर धुलाम्य पनि छ। यस्ता धुलोको कण स्क्रिन वा कभरमा बस्दा त्यही रगडिएर फोनको बडी पुरानो र नराम्रो देखिँदै जान्छ। हेर्दा पुरानो र नराम्रो देखिएको फोन भन्दा पुरानो भए पनि हेर्दा नयाँ देखिने फोन किन्न मानिसले रुचाउँछन्। त्यसैले किने देखिने फोनलाई कभरले सुरक्षित बनाउनु पर्छ। फोनको सफाई अर्को महत्त्वपूर्ण पक्ष हो। फोनलाई नियमित रूपमा कुनै नरम कपडा वा कपासले पुस्दा यसको बाहिर टाँसिएको धुलो वा दाग हटाउन सकिन्छ, जसका कारण फोन सधैँ नयाँ देखिन्छ। फोनमा प्रयोग भएको अपरेटिङ सिस्टममा नियमित रूपमा नयाँ नयाँ अपडेट आइरहेका हुन्छन्। आफ्नो फोनको अपरेटिङ सिस्टमलाई अपडेट गर्दा यसको लुक्स नयाँ देखिन्छ। कतिपय अपडेटले फोनको स्पिडलाई पनि सुधारिरहेका हुन्छन् भने स्क्रिनले आकर्षणलाई बढाउँछन्। फोनलाई अप टु डेट राख्दा फोन नयाँ रहन्छ। पुरानो फोन बिक्रीबाट राम्रो आम्दानी गर्ने उपाय यी हुन्। फोन कहाँ र कसरी बिक्री गर्ने दुविधा छ भने फेसबुक उपयुक्त माध्यम हुन सक्छ। आफ्नो प्रोफाइलमा फोन बिक्रीको स्ट्याटस लेख्नुभन्दा सेकेन्ड ह्यान्ड फोन बाई एन्ड सेल नाम राखिएको फेसबुक ग्रुप सर्च गरेर त्यस्ता ग्रुपमा बिक्रीको सूचना राख्दा बढी प्रभावकारी हुन सक्छन्। चर्चित ब्राउजर फायरफक्सले प्रयोगकर्तालाई VPN को पनि सुविधा दिने भएको छ। फायरफक्सका प्रयोगकर्ताले अब ब्राउजरमै VPN प्रयोग गर्न पाउनेछन्। यो फिचरको परीक्षण भइरहेको फायरफक्सले जनाएको छ। केही सातामै प्रयोगकर्ताले फायरफक्सको अपडेटमा यो सुविधा पाउनेछन्। मोजिला फायरफक्सले केही साता अघि मात्रै आफ्नो ब्राउजरमा सबै थर्ड पार्टी ट्र्याकर बन्द गर्ने घोषणा गरेको थियो। थर्ड पार्टी ट्र्याकर नहुने र टोर ब्राउजिङको सुविधा हुने भएकाले अहिले धेरै प्रयोगकर्ता फायरफक्स र क्रोम छाडेर वेब ब्राउजरतर्फ आकर्षित भइरहेका छन्। ब्राउजरमा भएको VPNले सोही ब्राउजर बाहेक अन्यत्र भएको इन्टरनेट गतिविधिलाई सुरक्षित भने बनाउँदैन। यसका लागि आफ्नो डिभाइसमै VPN इन्स्टल गर्नुपर्छ। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब रोचक प्रसङ्गको पालो। टर्कीका डिजाइनर कुर्सद सेलनले दृष्टिविहीनहरूका लागि उपयोगी स्मार्ट छडीको डिभाइस डिजाइन गरेका छन्। सेलन आफै दृष्टिविहीन हुनका साथै उनी योङ गुरु एकाडेमीका सह-संस्थापक हुन्। आँखा नदेख्नेहरूलाई यताउति हिडुल गर्न सहज बनाउन सो छडीले सहयोग गर्छ। यसले बोलेर सडकका बारेमा जानकारी दिन्छ। त्यसै गरी बाटोमा भएका पसल तथा अन्य भवनका बारेमा समेत यसले जानकारी दिन्छ। विभिन्न सेन्सर जडान हुने भएकाले बाटोमा कुनै बाधा उत्पन्न भयो भने यो छडीले चेतावनी समेत दिन्छ। बुटवलमा मेकानिकल इन्जिनियर शिशिर जीसीले इन्धन बचत तथा वातावरण मैत्री सक्स डिभाइसको आविष्कार गरेका छन्। सवारी साधनमा जडान गर्ने यो यन्त्र निकै उपयोगी भएको उनको दाबी छ। सक्स डिजाइन सवारी साधनमा जडान गर्ने यन्त्र हो। यसले सवारी साधनको पेट्रोल खपत कम गर्छ। सक्स डिभाइस प्रयोग गरेपछि इन्धनसँगै वातावरण प्रदूषण समेत कम हुने दाबी जीसीको छ। यसले 60% इन्धन तथा 40% पानी प्रयोग गरी काम गर्छ। यसबाट सवारी साधनको पिकअप बढ्ने हुँदा सवारीको भार कम हुने, सवारीको पिस्टनमा जम्ने कार्बन यसको प्रयोगबाट बाहिर निस्कने हुँदा इन्जिनको समेत आयु लामो हुने दाबी गरिएको छ।
यसको प्रयोगबाट सवारीको इन्जिनबाट आवाज समेत कम आउने र सवारी साधनमा अक्सिजन समेत उत्पन्न हुने बताइन्छ। यो यन्त्रको आकार 30 सेन्टिमिटर बाइ 15 सेन्टिमिटरको छ। मोटरसाइकल, कार तथा ठूला सवारी साधनका लागि फरक फरक आकारको सक्स डिभाइस निर्माण गरिएको छ। एक पटकमा 4.6 लिटर पानी सक्सन गरी मेसिनमा हालेपछि 650 किलोमिटर सवारी गुड्ने इन्जिनियर जीसीले बताए। पछिल्लो 1 वर्षदेखि प्रयोग गरेर प्रमाणित भएपछि जीसी रिसर्च एन्ड डेभलपमेन्ट दर्ता गरेर बुटवलमा सो डिभाइसको सार्वजनिक बिक्री प्रारम्भमा लागि परेका छन्। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।